यो चस्माको मूल्य म जहिले पनि सबलाई भन्ने गर्छु कि ब्रान्ड आफै भन्नुहोस्, ब्रान्ड भनेपछि आफै मूल्यवान देखिन्छ। औँठीमा पनि जाउँ न, खै लुट्नु आउला नि मेरो आजकल तोला सुनाउने बित्तिकै होला नि, दुई तिन तोला होला मिलाएर। कम्प्लिटली तपाईँको यो नेचुरल कपाल है, कस्तो पुरै सेतो अलिअलि कालो मात्र, यस्तो यो 10-15 करोड खर्च गरेको। जस्तै म एउटा विमान चालक हो, मेरो खुट्टा राम्रो भएन, इनकेस मलाई त्यहाँ इन्फेक्सनहरू भएर के भयो भने मैले उडाउनु सकेन भने इमर्जेन्सीमा मैले कसरी चाहिँ ह्यान्डल गर्ने। सर अलिकति थोरै एन्डमा थोरै तपाईँको बिहानदेखि बेलुकासम्मको सेड्युल पनि सोध्न चाहेँ मैले, बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? उठ्ने बित्तिकै ओछ्यान बनाउँछु। यसको इम्पोर्टेन्स मान्छेलाई थाहा नै छ, यसको इम्पोर्टेन्स कति छ। हामी शरीरमा सबैभन्दा बढी प्रयोग गर्ने अङ्ग हुने खुट्टा हो, अनि यही खुट्टालाई नै हामी हेलचाक गरेको छ होइन। त्यहाँदेखि खुट्टा एकदम केयर गर्नुपर्छ, यो खुट्टाले गर्दाखेरि उठ्न सक्ने, खुट्टाले गर्दाखेरि सबै कुरो गर्न सक्छ नि, ब्यालेन्स अफ लाइफ हुन्छ नि होइन। अनि यसमा कसो क्यालसहरू बढ्छ कि, त्यो क्यालसले पछि कोर्नहरू निस्किन्छ, कोर्न हुन्छ, खिल भन्छ नि, त्यो खिलहरूको कारण कति हुन्छ। जस्तो पेडिक्योर भन्ने बित्तिकै मान्छेले खालि नङ मात्रै काट्ने होइन नि, अहिले पेडिक्योर गर्दाखेरि नङ काट्ने त आफ्नो ठाउँ छ, स्क्रेप गर्छ, मरेको छालाहरू निकाल्ने हो है। अनि त्यो मात्रै नभएर त्यो डेड स्किन माथि स्क्रब गरेर फेरि अरू स्किनहरू निकाल्ने अनि फ्रेस बनाउँछ कि यसले। अनि हाम्रो खुट्टाहरू फुटेको हुन्छ नि प्रायःको, हामीलाई थाहा हुँदैन कसरी फुट्यो भनेर, कति डायटको कारणले हुन्छ, कति खाली खुट्टा हिँडेको कारण हुन्छ होइन। खै हामी जुत्ता लगाउँदा लगाउँदै फुट्या हुन्छ, त्यो चाहिँ नहोस्। र खुट्टालाई जहिले पनि एक किसिमको एउटा खुट्टा सफा राख्यो भने मन पनि सफा हुन्छ। साँच्चै कुरा, मान्छे सफा छ कि छैन भनेर हेर्ने भनेको नि अनि भाइ, मान्छेको खुट्टा हेर्ने, घर सफा छ कि छैन भनेर हेर्ने भने घरको किचन र टोयलेट हेर्ने हो। मान्छेको कुरा नै हात र खुट्टा हेरेपछि थाहा पाइहाल्छ, अनुहारमा जतिसुकै लिपे पनि, मेकअप गरे पनि, जस्तो सुकै अत्तर लगाए पनि खुट्टा र हातले नै देखाउँछ उसको सही क्यारेक्टर। हात देखाइदिनु न मिने गर्यो कि नगर्यो दिनेश भाइले गर्नु। अब अहिले अहिले हामीलाई सजिलो भयो, हाम्रो कल्चरले अझै पनि होइन हात भन्दा नि खुट्टाहरू त हाम्रो महिलाहरूलाई होइन छोड्नुलाई अप्ठ्यारो लाग्छ नि। अनि पेडिक्योर गर्नु पऱ्यो भने कहाँ गर्ने भनेपछि अहिले हामी अनानिकमा यो एउटा हाम्रो फेसिलिटी के, दिनेश भाइ, दिनेश श्रेष्ठ भाइ झन्डै 2 दशकको अनुभवी, कहिले खिल्ने गाह्रो हुन्छ नि, भित्र नङ गरेर खुट्टा पाक्नेहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ होइन यो पेडिक्योरले कन्ट्रोल गर्छ। अनि कन्ट्रोल गर्नु पनि आवश्यक छ, किनभने जस्तै म एउटा विमान चालक हो, मेरो खुट्टा राम्रो भएन, इनकेस मलाई त्यहाँ इन्फेक्सनहरू भएर के भयो भने मैले उडाउनु सकेन भने इमर्जेन्सीमा मैले कसरी चाहिँ ह्यान्डल गर्ने। मोटरसाइकल चलाउनु पनि त्यही हो, हिँड्ने मान्छेलाई पनि त्यही हो, खालि राम्रो जुत्ता लगाएर मात्रै हुँदैन कि, जुत्ताभित्रको खुट्टा पनि राम्रो हुनुपर्छ। हामीसँग हुनुहुन्छ क्याप्टेन विजय लामा र नेपाली फिल्म इन्डस्ट्रीका एउटा त्यस्तो सिनियर कलाकार जसले आजको दिनसम्म पनि आफ्नो निरन्तरता कायम राख्नु भएको छ, र चाँडै नै उहाँले लगातार 2 फिल्म पनि उहाँले साइन गर्दै हुनुहुन्छ। अब यो लकडाउन लुज डाउनमा कन्भर्ट भए सँगसँगै माहौल राम्रो तातिए सँगसँगै उहाँले साइन पनि गर्दै हुनुहुन्छ। सर कसरी भ्याउनुहुन्छ? आज म तपाईँको फेसन स्टेटमेन्ट यो ब्युटीसँगको कुरामा म जोडिन चाहन्छु होइन, मेनिक्योर पेडिक्योर यो भइरहेछ। आज हामी अनानिक ब्युटी सलोन बौद्ध ब्रान्चको चाहिँ ओपनिङमा आइपुगिसकेका छौँ, र यहाँ चाहिँ क्याप्टन विजय लामा हुनुहुन्छ। कसरी मिलाउनुहुन्छ सर यो सेड्युल, साह्रै व्यस्त हुनुहुन्छ? हामी जहिले पनि झुट बोल्ने गर्छौँ कि, पहिला पनि तपाईँलाई मैले भनेको छ नि, मसँग समय छैन, मैले समय दिनु सकिनँ, न होइन, हामीसँग प्रशस्त समय छ, समय म्यानेज नगरेको मात्रै हो। जस्तै तपाईँलाई अहिले भनौँ न, म भर्खर बिहान 10 बजी दुबईबाट ल्यान्ड गरेँ, ल्यान्ड गरेर घरमा गएर एकछिन रेस्ट गरेँ, रेस्ट गरेर सुरिनले फोन गर्नुभयो भाइले, म यहाँ आइपुगेँ उद्घाटनको क्रममा होइन, यो सुरुवाती
र आउँदा आउँदै मैले मनमा मिलाइसकेको थिएँ दिनेश श्रेष्ठ भाइ अस्ति पनि उहाँले नै मेरो खुट्टा पेडिक्योर गरिदिनु भएको होइन ल अब पेडिक्योर गर्छु कपाल होइन तर बस्दा बस्दै आनन्दिकमै मेरो कपाल बनाइदिनु भयो उहाँहरूले होइन कपालले राम्रो देखाएको छ नि कपाल एकदम राम्रो देखाएको छ म अलिकति त्यही फेसन र यो उसकै विषयमा जोडिन्छ के लाउनुहुन्छ सर जसो के अरे नुहाइसकेपछि चाहिँ बिहान कपालमा चाहिँ म के लगाउँदिनँ कपाल चाहिँ म त्यति चिसो छोड्दिनँ त्यसलाई ड्राई गर्छु होइन कपाल तातो हावाले ड्राई गर्नु भन्दै चिसो हावाले ड्राई गर्नुपर्छ त्यसलाई सेट गर्छु र अनि मुज लगाउने गर्छु अलिक फिक्सिङ मुज भन्छ नि होइन त्यो तपाईँको फिज जस्तो हुन्छ नि होइन त्यो मुज लगाएर फिक्स गर्छु त्यति हो खास कम्प्लिटली तपाईँको यो नेचुरल कपाल है कस्तो पुरै सेतो अलिअलि कालो मात्र यस्तो यो 10-15 करोड खर्च गरेको होइन 40 वर्ष खर्च गरेको यो मुखमा चाहिँ के लाउनुहुन्छ यसो नुहाइसकेपछि क्रिम आउँदिनँ मैले मोइस्चराइजर लाउँछु होइन अनि पानी धेरै खान्छु पानी चाहिन्छ हामीलाई पानी बिना त के पनि हुनु होइन दिनेश पानी चाहिन्छ दिनमा कति लिटर पानी पिउनुहुन्छ जस्तो बडी एकदम ठुलो छ हजुरको होइन जाइन्ट छ खान्छु पिउँछु हामी उडानको समय त टेक अफ गरेर एउटा सेक्टर जाँदा एक बोतल खान्छु फर्किँदा एक बोतल दुई बोतल भइहाल्यो घरमा बस्दै दिनमा के नभए नि यो 24 घन्टामा 6-8 बोतल खान्छु कि जस्तो लाग्छ किन हाम्रो उडानमा त कसो भने हरेक 4 घन्टामा हामीहरूको शरीरबाट 1.6 लिटर डिहाइड्रेट हुन्छ त्यो हामी कस्तो कन्फाइन्ड स्पेसमा काम गर्छौँ नि होइन त्यसले गर्दाखेरि त्यसलाई हामीले कम्पेन्सेट गर्नुलाई पनि पानी चाहिँ पिउनु गर्नु चस्माको मूल्य कति परेको हो यो चस्माको मूल्य म जहिले पनि सबैलाई भन्ने गर्छु कि ब्रान्ड आफै भन्नुहोस् ब्रान्ड भनेपछि आफै मूल्यवान देखिन्छ सिम्पल कुनै त्यस्तो ठुलो चस्मा होइन त्यही पनि भनिदिनु मेरो पावर चस्मा यो यो चस्मा खै कति हो अरे 3-4 हजार त पऱ्यो होला नि किन्नु भएको कि यो गिफ्ट हो अनि यो मैले आफै बनाएको मेरो पावर चस्मा हो भनेपछि यो पावर छ यसमा पावर छ यसमा सर यो मैले अलिकति सर्टको कुनाबाट एउटा तपाईँको चेन देखिरहेको छ क्या मिल्छ भने आज किनभने आज हामी फेसनको कुरा गरिरहेको छौँ होइन चेन यो मेरो आकाश भैरवको चेन हो यो त हाम्रो बाई सेवाको लोगो पनि हो एकचोटि देखाइदिनुहोस् न बाहिर आकाश है उहाँको त्यो लोगोमा हेर्न सक्नुहुन्छ यो नेपाल वायु सेवा निगमको चाहिँ लोगो छ त्यहाँनिर उहाँले यो हेर्नुहोस् त कति माया गर्नुहुन्छ नेपाल एयरलाइन्सलाई उहाँले ट्याटु पनि त आकाश भैरव छ नि तपाईँलाई थाहा छैन होइन तर त्यो यो भनेको मेरो जबप्रतिको एउटा एक्सप्रेसन हो तर आकाश भएर बिना आकाश शून्य लाग्छ कि मलाई कति पो सर यो लाउनु भएको माथिको नयाँ छ यो पुरानो छ होइन यो सेम हो सेम एकैचोटि अनि यो चाहिँ अलिक पछि बनाएको यो बरु यो पहिला लिएको भने भइसक्यो यसले मैले लगाएको भयो होला 15-20 वर्ष यो लाउनु भएको कति तोला तोला छ सर यो खै लुट्नु आउला नि मेरो आजकल तोला सुनाउने बित्तिकै होला नि 2-3 तोला होला मिलाएर नेपालमा तपाईँलाई कसैले त्यस्तो गर्नै सक्दैन किनभने सबले तपाईँलाई माया गर्छन् होइन त्यो हेट गर्ने मान्छे सायदै छैन होला होइन बाँकीमा त्यो औँठीमा पनि जाउँ न यहाँ चाहिँ ओम लेख्नु भएको छ है भगवान् ओम ओम कारम भन्ने सबभन्दा ठुलो धुन ध्वनि आवाज होइन मन्त्र संसारकै सबैभन्दा ठुलो मन्त्र भन्छौँ नि हामी ओम हामी हरेक प्राणीले बुझ्यौँ भने त्यो जसको भाइब्रेसन ओम कारममा आउने भाइब्रेसनको कारण स्वास्थ्यलाई राम्रो गर्छ औँठी त टाइट भइसक्यो जस्तो छ निकाल्न गाह्रो होला नि छैन एकदम सजिलो छ केही छैन यतापट्टिको यो स्टिलको स्टिल होइन यो घोडाको यो धेरै अगाडि म 13 वर्षको उमेरदेखि लगाएको औँठी हो आजसम्म पनि लगाइरहेको छु यो एउटा रिलिजियस भ्याल्युको हो यो मेरो धार्मिक आस्थाको कारण मैले लगाइरहेको छु यो घडीको ब्रान्ड चाहिँ कुन ब्रान्ड हुब्लट हो कि रोलेक्स हो कि प्योर नेपाली भयो है गोर्खा वाच गोर्खा वाच तपाईँले त्यहाँ लेखेको पनि छ नि हेर्नु हेर्नु न यो सबै छ क्या लेखाइ द ब्रेभेस्ट अफ द ब्रेभ अरे कातर भएर जिउनुभन्दा मर्नु राम्रो भनेको छ होइन सो गोर्खा गोर्खाली भनेको र वीरको सन्तान हो भन्ने एउटा चाहिँ जनाउँछ नि त्यो कायम राख्नुपर्छ भनेर घडीले पनि देखाउँछ कि
हजुर थ्याङ्क यू भेरी मच. हामी उहाँको आज फेसन स्टेटमेन्ट यसरी उहाँले चाहिँ यो मेनिक्योर पेडिक्योर यो गरिराख्नु भएको छ. हाम्रो उहाँ सरको नाम के भन्नुभयो? दिनेश सरले चाहिँ विजय सरलाई चाहिँ मजाले सफा बनाइदिइराख्नु भएको छ. खुट्टा सफा भयो भने मान्छेको सबै शरीर सफा हुन्छ भनेर उहाँले भन्नुभएको छ. किनभने सबैभन्दा बढी धरतीमा मान्छेहरूको सबैभन्दा बढी फोहोर हुने चिज नै जुत्ता हो, खुट्टा हो, र खुट्टालाई हामी हेल्चेक्राई गर्छौँ भनेर चाहिँ विजय सरले भन्नुभएको छ. सर अलिकति थोरै एन्डमा थोरै तपाईँको बिहानदेखि बेलुकासम्मको सेड्युल पनि सोध्न चाहेँ मैले. बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? उठ्ने बित्तिकै म सरसफाई त आफ्नो भइहाल्छ नि होइन, उठ्ने बित्तिकै ओछ्यान बनाउँछु हजुर, आफै बनाउँछु. तर त्योभन्दा पनि बढी चाहिँ टोयलेटको रेस्टरुमहरू युज गरिसकेपछि पानीहरू पिउने गर्छु, अनि यसो स्ट्रेचिङ एक्सर्साइजहरू गर्छु त्यति खान्न होइन, अनि त्यसपछि आफ्नो दिनचर्या सुरु भइहाल्छ. खास उठ्ने बित्तिकै त आँखा खोलिन्छ अरे होइन? आँखा त सधैँ खोले जस्तो लाग्छ अरे. आँखा बन्द गरेर निदाउने एउटा कुरो के, तर आँखा मनभित्रको आँखा जहिले पनि खुल्ला राख्नुपर्छ है. समय कस्तो छ थाहा नै छैन अहिले होइन, सो सुत्दाखेरि पनि सचेत भएर सुत्नुपर्छ भन्ने. बिहान कफी खानुहुन्छ कि ब्ल्याक टी खानुहुन्छ कि पानी खानुहुन्छ पहिला? म त उठ्ने बित्तिकै पानी खान्छु पहिला. पानी ब्रेकफास्ट यहाँको म खान्न, खाना नै खानु हल्का हाम्रो हुन्छ नि नेपाली पारा. कहिले फलफुल पाए फलफुल खान्छु, अनि यसो कफी कफीसँग बिस्किट्सहरू केही हुन्छ खान्छु. त्यसपछि अनि लन्च भयो छ, नेपालीहरूको लन्च जस्तो राम्रो के होला त, दाल भात तरकारी छ टक्क खायो एक टाइम. अब बेलुकी यो कामको व्यस्तताले गर्दा कहिले खाइन्छ कहिले खाइँदैन होइन, त्यसले गर्दाखेरि बिहानको छाक चाहिँ मिठो गरेर खान्छु. इच्छा खाने तर हेभी खाने, बिहान बेलुका लाइट खाने. भात भन्दा पनि तरकारी दालहरू चाहिँ विशेष गरेर मासु मासु चाहिँ त्यति खान्न बिहान, अन्डाहरू चाहिँ खान्छु होइन, तर दाल. त्यसो भए अब जाँदा जाँदै यो देशको आगामी प्रधानमन्त्री को होला त? खोइ म त एकदम कन्फ्युज भएँ यसपालि. यसपालिको जुन लडाइँ देखेँ आपसी दाजुभाइको लडाइँले गर्दाखेरि केही समय त हाम्रो देशै बन्दकमा परेको जस्तो लागेको थियो. जो भए पनि अब झगडा नगरिदिउँ होइन, हाम्रो सम्मानित सर्वोच्च अदालतबाट आएको निर्णयलाई राम्ररी पालना गरियोस्, र अब यो झैँ झगडादेखि लिएर आपसी मा मेलमिलाप चाहिँ ल्याउनु पर्ने आवश्यकता भइसक्यो. नेपाली जनता नेपाली भूमि नेपाली मातृभूमिलाई बन्धक राख्नु पाइँदैन कुनै पनि राजनीतिक दलले अथवा राजनेताहरूले. यदि तपाईँ राजनेता हो भने जनसमक्ष आउनुहोस्, देखाउनुहोस् हामीलाई पनि, हामीलाई पनि विश्वास दिलाउनुहोस् कि तपाईँहरू साँच्चीकै हाम्रो नेता हो भनेर. तर त्यो सुरक्षाले पुरा घेरेर हामीहरूलाई तपाईँलाई भेट्नु पनि नसक्ने किसिमको नेता चाहिँ नबनिदिनु होला, किनकि हामी पनि हामीलाई हाम्रो नेता चाहिन्छ भन्ने भावना बोकेर हिँड्ने हामी नेपाली जनता होइन र. पक्कै पनि क्यानाडाका प्रधानमन्त्रीको उदाहरण हेर्ने हो भने प्रत्येक जनतालाई उहाँ हरेक दिन चाहिँ वेलकम गर्नुहुन्छ, बसमा चढ्नुहुन्छ, त्यसरी चाहिँ जनताबाटै उहाँले सुरक्षित महसुस गर्नुभएको छ. र पक्कै पनि आगामी दिनमा केही वर्षभित्रमा तयारी भएर बस्नुहोला, भोट दिनको लागि तयार भएर बस्नुहोला. क्याप्टेन विजय लामाले पोलिटिकल डेब्यू गर्दै हुनुहुन्छ र कुनै न कुनै सेक्टरमा उहाँले मन्त्री पद खाएर त्यो सेक्टरलाई पुरै बनाउने प्रण लिनुभएको छ. हामी त्यो दिनको प्रतीक्षामा छौँ. थ्याङ्क यू भेरी मच गर्छु. तर म फेरि पनि भन्न चाहन्छु, मैले भने हरेक प्रोफेसनल चाहे त्यो राजनेताहरू होस् राजनीतिकै होस् या कोही पनि होस् होइन, जस्तै म एउटा विमान चालक, मैले सक्दो म मेरा यात्रु दाजुभाइ दिदीबहिनीहरूलाई चढ्ने बेलामा अनि उहाँहरू उत्रने बेलामा उहाँहरूसँग भेट्ने कोसिस गर्छु र भेट्छु पनि, उहाँहरू समक्ष जान्छु पनि कि. त्यस कारण म भन्छु कि त्यसले गर्दाखेरि मैले धेरै धेरै माया पाएको छु, विश्वास पाएको छु. हाम्रा नेताजीहरूलाई पनि हाम्रो विनम्र अनुरोध यो हुन्छ कि तपाईँहरू अब छोडिदिनुहोस् न, जिन्दगीमा एकचोटि जिउने हो, एउटा जनताको नेता नै भएर जितिदिनुहोस् होइन. हामीहरूको नेता भन्ने हामीलाई पनि गर्व लाग्ने ठाउँ तपाईँहरूले तयार गरिदिनु होला. जय चन्द्र सूर्य. जय चन्द्र सूर्य.